सातामा दुई दिन बिदा दिने सरकारी प्रस्ताव हप्तामा दुई दिन बिदा होला कि नहोला। कक्षा बाह्रको परीक्षा सञ्चालन बारे यस्तो छ मापदण्ड र तयारी। परीक्षा कसरी दिने, कहाँ दिने र कति नम्बरको लिखित परीक्षा हुने लगायत परीक्षा सम्बन्धी सबै जानकारी। पछिल्लो 24 घण्टामा थपिए 2508 नयाँ संक्रमित। उपत्यकामा 1357 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाबाट थप 17 जनाको मृत्यु। यस वर्षको तिहारमा भारतबाट फूल नल्याइने बैतडीका विद्यालयमा भोलिदेखि नै पठन पाठन सञ्चालन हुँदै अब सार्वजनिक सवारीमा अनिवार्य यात्रुले देख्ने ठाउँमा भाडा दर टाँस्नुपर्ने। कोरोना संकटमा सरकारले गर्न नसकेको काम राष्ट्रिय आविष्कार केन्द्रले गर्यो। महावीर पुलले बचाए हजारौं नेपालीको ज्यान। साउदीमा नाराबाजी गर्ने नेपालीमाथि मुद्दा। कर फिर्ताको माग गर्दै नेपाल सरकार विरुद्ध नाराबाजी गर्न नपाइने। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् है त। दर्शकवृन्द सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 2508 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 9279 जनाको पिसिआर परीक्षण गर्दा 2508 जनामा संक्रमण पुष्टि भएको हो। उपत्यकामा मात्रै 1357 जना संक्रमित भएका छन्। काठमाडौँमा 1113, भक्तपुरमा 49 र ललितपुरमा 195 संक्रमित थपिएका हुन्। देशभर पछिल्लो 24 घण्टामा 17 जनाको कोरोना संक्रमणबाट निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 937 पुगिसकेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.5% ज्यान गएको छ। त्यसै गरी सबैले खोजेको अनि चाहेको महत्त्वपूर्ण जानकारी। अब सार्वजनिक सवारीमा अनिवार्य रूपमा यात्रुले देख्ने ठाउँमा भाडा दर टाँस्नुपर्ने भएको छ। यदि नराखेको पाइएमा कारवाही गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै महाशाखाले सार्वजनिक सवारीहरूले यात्रुहरूको सहजताका लागि अनिवार्य भाडा दर राख्ने नियम लागू गरेको बताएका छन्। महाशाखाले अभियानकै रूपमा सञ्चालन गरेर सार्वजनिक सवारीमा भाडा दर टाँस्ने काम पनि भइरहेको छ। शुक्रबारबाट थालिएको यो अभियान निरन्तर चल्ने बताइएको छ। हालसम्म महाशाखाले 400+ सार्वजनिक सवारीहरूमा भाडा दर टाँसिसकेको जनाएको छ। आगामी दिनमा भाडा दर नराखिएको पाइएमा कारवाही हुने महासङ्घले जनाएको छ। यसअघि सार्वजनिक सवारीमा यात्रुहरू ठगिने गरेको गुनासो आउन थालेको थियो। सार्वजनिक सवारीहरूले यात्रुबाट मनपरी रूपमा भाडा असुल्ने गरेको पनि पाइएको थियो। यो अभियानले यात्रुलाई यात्रा गर्न सहज हुने विश्वास लिइएको छ। त्यसै गरी सवारी साधनहरूले आरक्षण सिट राखेर अनिवार्य कार्यान्वयन गर्नुपर्ने र क्षमताभन्दा बढी यात्रु राख्न नपाइने, हर्न बजाउन नपाइने, ढोका खुल्ला राख्न नपाइने, त्यसै गरी स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। त्यसै गरी कोरोना महामारीका कारण प्रभावित पर्यटन क्षेत्रलाई राहत दिन सातामा दुई दिन बिदा दिने सरकारी प्रस्ताव पारित गरी कार्यान्वयन गर्न पोखरेली पर्यटन व्यवसायले माग गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले गरेको प्रस्ताव स्वागतयोग्य छ। पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचनले भने यसलाई पारित गरी शीघ्र कार्यान्वयनमा ल्याउन माग गर्दछौँ। नेपालको पर्यटन क्षेत्र 8 महिनादेखि कोमामा पुगेको बताउँदै दुई दिन बिदाले राहत प्रदान गर्ने उनको भनाइ रहेको छ। पर्यटन आउने सम्भावना तत्काल नभएको हुँदा आन्तरिक पर्यटकले पर्यटन क्षेत्रलाई चलायमान बनाउन सके पर्यटन व्यवसायलाई राहत हुने उनको विश्वास रहेको छ। हप्तामा दुई दिन सार्वजनिक बिदा दिने प्रस्ताव अत्यन्तै व्यावहारिक र समय सान्दर्भिक रहेको समेत उनले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट यस प्रस्तावलाई सर्वसम्मत पारित गर्न नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छौँ, सङ्घका अध्यक्ष विकल तुलाचनको धारणा छ। सुप्रस्ताव कार्यान्वयनमा आएमा पर्यटन क्षेत्र चलायमान भई व्यवसाय पलायन हुनबाट रोकिने विश्वास व्यवसायको छ। पर्यटन व्यवसायमा निर्भर प्रत्यक्ष तथा परोक्ष दक्ष श्रमिक सुधारका लागि
विदेश जानुपर्ने बाध्यात्मक अवस्थामा न्यूनता आउने र स्वरोजगार बनेका अन्य ठूला तथा व्यवसायीहरूलाई समेत राहत पुग्ने अध्यक्ष तुलाचन्दको भनाइ छ। कोभिड 19 प्रभावित व्यवसायलाई लक्षित गरी पर्यटन मन्त्रालयबाट आएको यस प्रस्तावले पर्यटन क्षेत्र होटल उद्योगमा व्याप्त सङ्कटलाई जोगाउन विशेष भूमिका खेल्नेछ। दर्शकबिन, त्यसै गरी लकडाउनमा राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनले दिएको योगदान हजारौँ नेपालीको ज्यान जोगाउन सफल भएको छ। महावीर पुनको बारेमा अर्को महत्त्वपूर्ण जानकारी रहेको छ। नेपालमा गत चैत 10 दोस्रो व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै देशव्यापी बन्दाबन्दीको घोषणा भयो, तर सरकारको पूर्व तयारी निकै कमजोर थियो। यो अवस्थाले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई चयनसँग बस्न दिएन। पुनको नेतृत्वमा रहेको केन्द्रले देशमा कोरोना संक्रमितको उपचारमा अत्यावश्यक मेडिकल सामग्रीको अभाव सृजना हुने सम्भावना ठम्माएर त्यसलाई कम गर्न नदिने गरी तयारी थाल्यो। आविष्कार केन्द्रले पिपिई पछि माग बमोजिम, अक्सिजन होड, फेस सिल्ड, स्वाब सङ्कलन बुथ, एरोसोल बक्स, डिसइन्फेक्सन बक्स, स्वाब सङ्कलन गर्ने सुइरो, कोरोनाले मृत्यु भएको शव राख्ने बडी ब्याग, संक्रमितलाई एम्बुलेन्समा चाहिने आइसोलेसन बक्स आदि बनायो। यसले कोरोना विरुद्धको लडाइँमा थोरै भए पनि सहयोग पुगेको देखिन्छ। नेपालमा कोरोना महामारी बढिरहने तर सरकार लाचार भएर बसिरहने अवस्था देखियो। परिणाम अहिले देशभर आइसियू र भेन्टिलेटरको अभाव भएको छ। यो अवस्थामा भेन्टिलेटर नै नभए पनि भेन्टिलेटरले जस्तै काम गर्ने मेसिनको जोहोमा लागेका छन् महावीर पुन। किर्तिपुर स्थित आविष्कार केन्द्रमा कहिले आधा रातमा पनि नाचगान र आँसो ठट्टा हुन्छ भने कहिले बिहानसम्मै निरन्तर काम चलिरहन्छ। त्यहाँ 30-40 स्वयंसेवक छन्। कुनै विधामा विशेषज्ञता हासिल गरेकाहरू पनि बेला बेलामा आएर बस्छन्। कोरोना महामारीमा हामीले सङ्कटको बेला कसरी काम गर्न सकिन्छ भन्ने पाठ सिक्यौँ। केन्द्रका अध्यक्ष पुन सबैभन्दा ठुलो कुरा इच्छा शक्ति भएको, सङ्कटकै बेला महत्त्वपूर्ण गर्न सकिने रहेछ भन्ने कुरा बताउनुहुन्छ। सरकार चुप बस्ने, जनताको वास्ता नगर्ने तर हजारौँको सुरक्षा खातिर रात दिन खटिने महावीर पुनलाई एक लाइक गरी सम्मान गरौँ र लाचार बसेको सरकारप्रति तपाईँको भनाइ के छ कमेन्ट गर्न नछुटाउनुहोला। त्यसै गरी कक्षा 12 परीक्षा कहाँ हुने, कसरी दिने अनि कति अङ्कको हुने, यसबारे महत्त्वपूर्ण जानकारी रहेको छ। कोरोना भाइरस सङ्क्रमणका कारण गत वैशाखमा हुने गरी तय भएको परीक्षा कार्यतालिका सरकारले स्थगन गरेको थियो। स्थगित उक्त परीक्षा आगामी मङ्सिर 9 सञ्चालन गरिने कार्यतालिका सार्वजनिक गरिएको छ। भौतिक दूरी अनिवार्य हुनुपर्ने, नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी यसपटकको परीक्षामा मर्यादा कायम गराउनुका साथै स्वास्थ्यका दृष्टिकोणले पनि सुरक्षित हुनुपर्ने बताउनुहुन्छ। परीक्षा केन्द्रमा स्वास्थ्यका सबै पूर्वाधार पुरा गरेको हुनुपर्ने उहाँको भनाइ छ। परीक्षा केन्द्रमा विद्यार्थीलाई भौतिक दूरी कायम गरेर मात्र परीक्षा लिनुपर्ने माग गरिएको छ। मास्कको अनिवार्य प्रयोग गर्न लगाउनुपर्ने, घरबाट सेनिटाइजरको व्यवस्था गर्नुपर्ने र सेन्टरमा समेत त्यसको प्रबन्ध हुनुपर्ने माग अभिभावकहरूले गरिरहेका छन्। विद्यार्थीहरूलाई राम्रो हावा खेल्ने वातावरण अनुकूल भएको कक्षा कोठामा परीक्षा लिनुपर्ने सुझाव अभिभावकहरूको रहेको छ। संक्रमण सर्ने सम्भावना कम हुने भएकाले विद्यार्थीहरूलाई सोही अनुसारको कक्षा कोठाको व्यवस्थापन गर्नुपर्नेमा जोड दिइएको छ। यसका लागि अभिभावकले पनि विद्यार्थीलाई परामर्श दिनुपर्ने अध्यक्ष भण्डारीको भनाइ छ। त्यसै गरी एक बेन्चमा एकजना मात्र विद्यार्थी राख्नुपर्ने, राजधानीको पदोदय माध्यमिक विद्यालयले एकजना विद्यार्थीलाई एक बेन्चमा राख्ने गरी कक्षा 12 परीक्षा लिने आन्तरिक तयारी गरिसकेको छ। विद्यालयका सहायक प्रधानाध्यापक नारायण गौतम विद्यार्थीका बीचमा भौतिक दूरी कायम गराउन एकजना परीक्षार्थीलाई एउटा बेन्चमा राख्ने गरी परीक्षा लिइने जानकारी दिए। विद्यार्थीलाई विद्यालयमै स्वास्थ्य सामग्री उपलब्ध गराउने र स्वास्थ्यका मापदण्डलाई पालना गर्दै परीक्षा लिइने जनाइएको छ। विद्यार्थीका साथै परीक्षामा परिचालन भएका शिक्षक जोखिममा पर्न सक्ने भएकाले त्यसमा समेत विचार पुर्याउनु पर्ने अवस्था रहेको जनाइएको छ। बोर्डको तयारी कस्तो भइरहेको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 परीक्षालाई विगतको भन्दा भिन्न तरिकाले सञ्चालन गर्न खोजिरहेको छ।
यसपटक विद्यार्थीलाई नजिकको परीक्षा केन्द्र र होम सेन्टर दिइएको छ। यसबाट विद्यार्थीहरूलाई डेरा लिएर बस्नु नपर्ने, धेरै टाढा जानु नपर्ने, परीक्षार्थीका बीचमा धेरै जमघट समेत हुनु नपर्ने भएकाले परीक्षार्थीलाई स्वास्थ्यको हिसाबले पनि सुरक्षित बनाउन सकिने जनाइएको छ। 40 नम्बरको लिखित परीक्षाका लागि यसपटक विद्यार्थीहरू बढीमा 1.5 घन्टा मात्रै परीक्षा हलमा रहनेछन्। जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक विद्यार्थीको कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 20 परीक्षार्थी रहने व्यवस्था मिलाई स्थानीय तह, स्वास्थ्य सङ्घ संस्थासँग आवश्यक समन्वय गरी परीक्षा सञ्चालन गर्ने व्यवस्था बोर्डले मिलाएको छ। कक्षा 11 र 12 को परीक्षा सम्बन्धी कुनै कुरा सोध्नु परेमा कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी ऋषि धमलाले लकडाउनको मारमा भोकै परेकालाई आफ्नै हातले खाना खुवाएको बारेमा महत्त्वपूर्ण जानकारी। लकडाउनको मारमा परेकालाई भोकै बस्न नपरोस् भनेर काठमाडौँको खुला मञ्चमा निःशुल्क खाना खुवाउने अभियान जारी छ। आज रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमला उक्त कार्यक्रममा सहभागी भएर अभियानलाई धन्यवाद दिएका छन्। धमलाले आज आफ्नै हातले खाना समेत खुवाएका थिए। नेपालमा कोरोना संक्रमण फैलिएसँगै सरकारले यसको रोकथाम तथा नियन्त्रणको लागि लामो समयसम्म लकडाउन गरेको थियो। यो अवधिमा अति आवश्यक बाहेकका कार्यालय, पसल, होटेल लगायत विभिन्न उद्योग धन्दा, कल कारखाना र व्यापार व्यवसायहरू पनि पूर्ण रूपमा बन्द भएका थिए। यसको असर दैनिक ज्याला मजदुरी गरेर चुलो बाल्नेलाई प्रत्यक्ष परिरहेको छ। धेरैको रोजगारी गुमेको छ। लकडाउनकै कारण हजारौँ मजदुरहरूको गाँस समेत खोसिएको छ। उनीहरू कैयौँ दिन भोकै बसेका छन्। तर कोही पनि भोकै बस्न नपरोस् भनेर निःशुल्क खाना वितरण अभियान सुरु गरिएकाले धेरैजसो मजदुर, दैनिक ज्यालादरी गर्नेहरू भोको बस्नु परेन। केही संस्थाहरूले खाना वितरण गरेर योगदान गरिरहेका छन्। त्यसै गरी तिहार नजिकै गर्दा बजारमा सयपत्री फुलको मागमा कमी र स्वदेशी उत्पादन राम्रो रहेकाले यस वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट फुल आयात नहुने भएको छ। गत वर्ष तिहारमा 25 लाख सयपत्री माला खपत भएको थियो। यस वर्ष भने बजारमा 15 लाख मात्र मालाको माग छ। माग अनुरूप उत्पादन भएकाले आयातित फुलको आवश्यक नहुने बताइएको छ। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फुलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउने गरिएको थियो। गत वर्षको तिहारमा 25 लाख माला खपत हुँदा 3 लाख माला भारतबाट ल्याइएको थियो। विश्वभरि फैलिरहेको कोरोना भाइरसका कारण यसअघि फुलले बजार नपाए पनि तिहारमा भने स्वदेशी उत्पादनले नै धान्ने छ। स्थानीय फुल फुलिरहेका छन्। ती सबै फुल तिहारका लागि प्रयोग हुन्छ। व्यवसायीहरूले यस वर्षको पात्रो हेरेर व्यावसायिक रूपमा फुल लगाएका हुनाले उत्पादन राम्रो रहेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले बताए। अघिल्ला वर्षको तुलनामा यस वर्षको तिहारमा उपभोक्ताले केही बढी मूल्य तिर्नुपर्नेछ। एउटा सयपत्री मालाको मूल्यहरू 60-70 रुपियाँसम्म तिर्नुपर्ने देखिन्छ। गत वर्षहरू 50-60 बढी मूल्यमा माला किन्नुपर्ने अवस्था नभएको एसोसिएसनका अध्यक्ष श्रेष्ठले बताए। प्रत्येक वर्ष 10-15%